हाम्रो धीरेन साक्यजीको एकजना बडीगार्ड जस्तो कि पुरा ज्याङ्गो एकदम ऊ थियो अनि यसो हेरे मस्त निधाइरहेछ बडीगार्ड निधाइरहेछ मस्त निधाइरहेछ म त त्यो देखेपछि त मेरो प्रपर्टी भइहाल्यो एउटा कन्सेप्ट पुऱ्यो अब त्यहाँ पुऱ्यो अब के गर्ने भनेपछि अनि मेकअप म्यानसँग गएर रातो निलो त्यो कलर प्लेट लिएर आएर सब लगाइदिएँ उठ्यो उठेपछि सबैले अनुहार हेर्ने हाँस्ने अनि अरू अरू हाँसेदेखि ऊ नि हाँस्न थाल्यो ऊ हाँसेपछि झन् अरू हाल्नु थाल्यो अनि पछि के गर्यो अरे मुख यसो गरेर प्याच हातमा आयो ए कसले गरे आयो दीपक राजा देखाइदिने कि दीपक राजगिरी गिरीलाई त्यो रातभरि ऊ घुर दीपक उसको घर भाग्यो होइन दाइ मैले किन यसले यस्तो धागा त दीपक दाईलाई चाहिँ किन घुर्यो पनि थाहा छ रातभरि दीपक भागे ऊ खेरे